नमस्ते नमस्कार। आज मैले यो ब्रिटिश गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटी 10 डाउनिङ स्ट्रिट लन्डन बेलायतमा भइरहेको जुन अहिलेको यो असमान तलब र मानवाधिकारको हनन लगायतका विषयमा सत्याग्रहमा बस्नुहुने ज्ञानराज राईज्यू, धन गुरुङज्यू, पुष्पराणा घले लगायतको चाहिँ सम्मानमा म उहाँहरूलाई सलाम दिँदै नेपाल गभर्मेन्टको ध्यानकर्षण होस्, तुरुन्त नेपाल गभर्मेन्टले परराष्ट्र मन्त्रालय अन्तर्गत बेलायतलाई कारवाहीको लागि यो के हो अधिकारको लागि सोचोस्। बेलायतको महारानी एलिजाबेथ द्वितीय, त्यहाँको प्राइम मिनिस्टर, प्रधानमन्त्री र त्यहाँको सेना ब्रिटिस आर्मीलाई मेरो विशेष अनुरोध छ, म विशेष ध्यानकर्षण गराउन चाहन्छु। हो, यो हामी देश सानो छ, धेरै कुराले हामीलाई यी शक्ति राष्ट्रहरूले हेपिरहेका छन्, हामीलाई मान्छे गन्दैनन्। यो उनीहरूको एउटा संस्कार हो, मान्छे नगन्ने। यिनीहरूले 17औं शताब्दी 16औं शताब्दीमा ब्रिटिस बाहेक इभन अमेरिकनलाई एउटा त्यो गोबरको किरो जस्तो ठान्थ्यो, अस्ट्रेलियनलाई गोबरको किरो जस्तो ठान्थ्यो, अफ्रिकनलाई त्यही ठान्थ्यो। एउटा किराहरू जति लाखौँ मरे पनि हुन्छ, तर ब्रिटिस एकजना नि मर्न हुँदैन। ब्रिटिस भनेको एउटा मान्छे हो, ह्युमन बिइङ हो, तर अरू भनेका चाहिँ यी चाहिँ प्राणी, यिनीहरू चाहिँ किरा फट्याङ्ग्रा जस्ता। त्यही कारणले यिनीहरूको लडाइँ हुँदाखेरि, विश्वमा लडाइँ हुँदाखेरि 2 जना ब्रिटिस मर्यो भने अरू तपाईँको चाहिँ अरू देशका नागरिकहरू त्यहाँ 20-30 हजार मर्थे। त्यस्तो जमाना थियो भन्दा त्यो कल्चर, एउटा संस्कार। अहिलेसम्म पनि हाँसेर मिठो बोले पनि, हामीलाई मानवाधिकारको पाठ सिकाए पनि यो संस्कार उनीहरूमा छ। किनभने त्यहाँ पढ्दाखेरि मैले अनुभव गरेको छु, मैले मात्रै होइन, संसारले अनुभव गरेको छ। भन्दा यो स्थितिमा जुन एउटा हाम्रो ब्रिटिस गोर्खा भर्ती गर्ने चलन 1800 विक्रम सम्मत 1873 साल इस्वी सम्मत 1815-16बाट सुरु भयो भन्दा 1873-72बाट आज 2078 हुँदाखेरि झन्डै 206-7 वर्ष भइसक्यो। त्यो दिनदेखि आजको दिनसम्म नेपालीहरूलाई ब्रिटिसले लगेर भर्ना गरेर उनीहरूको आफ्नो राज्य बचाउने, राष्ट्रिय स्वार्थ बचाउने तपाईँको पूर्व पश्चिम संसारभरि नेपाललाई प्रयोग गरेको छ। ठिक छ, यो हाम्रो एउटा सुगौली सन्धिमा जुन एङ्ग्लो नेपाल वा नेपाल अङ्ग्रेज युद्धमा हार्नुको एउटा पीडा नेपालले भोगिरहेको छ। हो, त्यो पछि धेरै यहाँ सपुत कपुत भन्नेहरूको जन्म भयो, राष्ट्रिय स्वाभिमानको जन्म भयो भन्नेहरूको जन्म भयो, सुरुङ खन्नेहरूको जन्म भयो, 1950 को सन्धि खारिज गर्छु भन्नेको जन्म भयो, सुगौलीको सन्धि खारिज गर्छु जन्म भयो। तर यी सबै उडोस रुपियाँहरूले केही पनि गरेनन्। अब यो ब्रिटिस गोर्खामा भर्ना हुने, इन्डियन गोर्खामा भर्ना हुने काम भइरहेको छ। हो, यो एउटा अवसर पनि हो, म यसको विरोध गर्दिनँ। अहिले खाडीमा 50-55 डिग्रीमा मरिरहेछन् नेपालीहरू भन्दा त्योभन्दा यो बेटर छ। अब म यहाँनिर के भन्दै गर्छु भन्दा, यहाँ अहिले जुन चाहिँ यो हाम्रो ज्ञानराज राईजी, धन गुरुङ, पुष्पा राणा घले लगायत अहिले आमरण अनसन बस्नु भएको छ बेलायतमा प्रधानमन्त्री कार्यालय अगाडि। त्यो कार्यालय अगाडि हाम्रो सिंहदरबार भने जस्तो त्यसलाई 10 डाउनिङ स्ट्रिट भन्छ। र उहाँहरूको चाहिँ के छ भन्दा, हामी नमरेसम्म हाम्रो यो हामी माथि गरेको अपमान, विभेद, मानवाधिकारको हनन र यो हामीलाई दिएको पेन्सन, सेवा सुविधाको विरुद्धमा, के अरे यो जुन अपमानको विरुद्धमा हामी नमरेसम्म हामी लागिराख्छौँ। हामीलाई ज्यानको प्रभाव छैन भनेर जुन उहाँले लागिरहनु भएको छ, एउटा बेलायत जस्तो
जुन मोडल अहिले हामी नेपालमा अप्नाइरहेको छौँ त्यहाँबाट इन्डियाले अप्नायो, त्यसपछि इन्डियाले हामीले अप्नायौँ डेमोक्रेसीको नाममा भन्दा, जसले हामीलाई मानवाधिकार सिकाउँछ, के सिकाउँछ बेलायतले। तर त्यो देशमा अहिले मानवाधिकार बचाउनको लागि उहाँहरूको आमरण अनसन छ। त्यसमा मेरो व्यक्तिगत तर्फबाट मेरो एउटा काँधमा म मिलाउन चाहन्छु। पूर्व सुरक्षाकर्मी परिषद भन्ने छ हामीसँग, हामीले विज्ञप्ति निकालिसकेका छौँ, हामीसँग हजारौँ परिषद छ हामीसँग। यसको हाम्रो समर्थन छ। यसलाई हो जहाँको सिपाही भए पनि त्यो एउटै हो। सेनेगल अफ्रिकाको सिपाही भए पनि, त्यो चाइनाको सिपाही भए पनि, अमेरिकाको सिपाही भए पनि, अर्जेन्टिनाको सिपाही भए पनि, अथवा ब्रिटिसको सिपाही पनि त्यो एउटै सिपाही हो। त्यहाँमाथि पनि यी गोर्खाहरू हाम्रा दाजुभाइहरू नेपाली रगत हुन्। यिनीहरू अहिले छटपटाएर बस्दाखेरि नेपाली जनताहरू तपाईँ के हेर्नुहुन्छ? तपाईँ पत्रकारहरू के हुनुहुन्छ? तपाईँ चाहिँ रिटायर्ड नेपाली सेनाका अन्य साफहरू तपाईँहरू के हेर्नुहुन्छ? राइट फ्रम यर साइड, लेख्नुहोस् केही, बोल्नुहोस् केही, आवाज उठाउनुहोस्। यो अत्याचार हो। यो किन अत्याचार हो? तपाईँको चाहिँ 1997 सन है भन्दैछु म, जब हङकङबाट छोड्यो उसले, ब्रिटिसले, त्यो हङकङबाट ब्रिटिस गइसके युके गएपछिका तलबमान फरक छन्, पेन्सन फरक छन्, त्योभन्दा अगाडिको फरक छ। अब भन्दा हेर्नुहोस् त्यो 1997 अगाडि के गरिएको छ यिनीहरूलाई। यो बेलायत सरकारको पूर्ण पेन्सन पाउनलाई यिनीहरू कानुनी रूपमा योग्य छैनन् भनेर उनीहरूलाई घोषणा गरिएको छ। उनीहरूले पार्सियल भनेको थोरै एउटा चाहिँ तपाईँको पेन्सन पाएका छन् यिनीहरूले। त्यसमा पनि उनीहरूले कति पाए त हेर्नुहोस्। त्यतिखेरको आर्मीले पनि नेपालीलाई 47 पाउन्ड दिएछ महिनाको। त्यही काममा त्यतिखेर त्यहाँ काम गर्ने ब्रिटिसले 800 पाउन्ड पायो महिना। गर्नुहोस् है त यहाँनिर। म फेरि भन्छु, पेन्सन 47 पाउन्ड नेपालीलाई, त्यही जाहिर खानी त्यही ब्रिटिसलाई 800 पाउन्ड, 753 रुपियाँको डिस्क्रिमिनेसन। के पेट ब्रिटिसको मात्रै हुन्छ? किन भर्ना गरे त त्यसो भएदेखि लिएर गएर? के नेपाल गभर्मेन्टसँग गरेछ त्यही तलब दिन्छु भनेर हो? यहाँनिर अत्याचार भएको छ। अर्को कुरा, त्यतिखेर 1997 अगाडि रिटायर्ड हुनेहरूलाई मोटामोटी रूपमा तपाईँको चाहिँ नेपालीहरूलाई 3000 पाउन्ड दिएको छ घर जाने बेलामा। त्यही काम बापत त्यही ब्रिटिसको चाहिँ गोरेलाई 60,000 देखि 70,000 पाउन्ड दिएको छ। हेर्नुहोस् कति भिन्नता छ यहाँनिर। 3000 कहाँ हो? त्यो एउटा पशुलाई, तिनीहरूले पालेको कुकुरलाई पनि त्यो के खाना खुवाउन पुग्दैन त्यो पैसा 3000 पाउन्ड। उनीहरूको ब्रिटिसलाई चाहिँ 60-70,000 पाउन्ड लम्पसम भनेको सालाखाला एकमुष्ट रूपमा दिएर उनीहरूलाई रिटायर्ड गराइयो। अब यो चिजहरूमा अहिले विशेष गरेर यो 1997 अगाडि जुन एउटा किरा फट्याङ्ग्राको रूपमा व्यवहार गरिएको छ हो, अहिले पनि त्यो सेनामा एकदम विभेद छ नेपालीलाई। किन यस्तो गरिन्छ? यो गर्न पाउँदैन। इस्वी सम्बन्ध 1947 मा भारतमै ब्रिटिस हुँदाखेरि गरेको टाइपार्टी एग्रिमेन्टले पनि गोर्खालाई, नेपाली गोर्खालाई उनीहरूले यो चाहिँ के अरे मर्सिनरी भनेको भाडाको सैनिक हुने छैनन् भनेको छ। कि तिनका तागत छ नि भन्नु भाडाको सैनिक? त्यसो भएपछि खाडी मुलुकमा जस्तो युएईमा, कुवेतमा जस्तो मनपरी त्यो तेल धनीले दिए जस्तो देऊ, त्यसपछि मर्सिनरी भन्न तागत निकाल तिमीहरूले। होइन भनेदेखि त्यो ब्रिटिसको रगत पनि त्यही हो, त्योभन्दा बढी नेपाली मर्या छ, फ्रन्टलाइनमा मर्या छ। यिनीहरूको लागि 13वटा त भिक्टोरिया क्रस ब्रिटिस गोर्खाबाट चाहिँ प्राप्त भएको छ ब्रिटिसलाई। 50,000 भन्दा बढी नेपाली मरिसके पहिलो दोस्रो विश्वयुद्धभन्दा अगाडि नै यिनीहरूको लागि किरा फड्याङ्ग्रा भएर मरिसके। अब यिनीहरूले कति गर्ने? म यहाँनिर अलिकति अब नेपाली सेनाको सहयोग पनि सुनाउन चाहन्छु। यो ब्रिटिसहरूलाई जब इन्डियामा विभिन्न राजा रजौटालाई यिनीहरूले खाने, यिनीहरूको राज्य खाने, यिनीहरूको भोग जाग्यो।
त्यतिखेर नेपाललाई नि खान खोजेको हो र पृथ्वीनारायण शाहकै पालाको कुरा गर्छु म। यिनीहरूले बढ्दै गएर यी काशी आइपुगे, बनारसी काशी। त्यहाँको राजा केश सिंह मैले बोलेँ, ती राजाले यो ब्रिटिसहरूलाई 18-19 जना ब्रिटिस अफसर र त्यो भारतीय मूलका सेनालाई समातेर यो चाहिँ उसको यो बनारसको काशीको किल्ला भन्ने छ, त्यहाँ ठुलो किल्ला छ, त्यहाँ थुन्यो यिनीहरूलाई। यिनीहरू जान सकेन। फुत्किन नसकेपछि त्यतिका हाम्रा दीनानाथ के लाग्छ मलाई, हाम्रो कलकत्तामा रहेको वकिल छ त्यतिखेर, वकिल भनेको राजदूतलाई वकिल भन्थ्यो त्यतिखेर, त्यो मार्फत अनुरोध गरेर पृथ्वीनारायण शाहकै पालामा हामीले 6 कम्पनी फौज यो चिसापानी गढी हुँदै हामी चाहिँ यो हामी ठोरी हुँदै हामी काशी गएका छौँ। काजी थौक्कल सिंह बस्नेतको नेतृत्वमा 6 कम्पनी फौज गएर यिनीहरूलाई हामीले लिबरेसन दिएका छौँ, स्वतन्त्र दियौँ यो ब्रिटिसहरूलाई। त्यतिखेरको दिनदेखि 1815 को कुरा होइन यो, 1871 सालको 72 सालको कुरा होइन यो। पृथ्वीनारायण शाहको त यो विक्रम सम्वत 1828-29 सालको घटना हो यो। हेर्नुहोस् 1829 साल 28-29 सालदेखि आजको दिनसम्म हेर्नुहोस् ब्रिटिसले कति मौका पाएको छ नेपालबाट। त्यसपछि यिनीहरूलाई जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदाखेरि भारतभरि सिपाही विद्रोह भनेर एउटा त्यहाँ चाहिँ विद्रोह सुरु हुन्छ। हिन्दू र मुसलमान पुरै उल्टे, फौज उल्ट्यो, ब्रिटिसलाई छानी मार्न थाल्यो, डढाउन थाल्यो भागाभाग। त्यतिखेरको स्थितिमा यिनीहरूलाई भारत छोड्ने स्थिति भइसकेको थियो। त्यो अवस्थामा यिनीहरूको लागि यिनीहरूले मागे अनुसार नेपाली फौज करिब 18-19 हजार फौज, पहिला कर्नेल पहलमान सिंह बस्नेतको नेतृत्वमा, त्यसपछि जङ्गबहादुर आफै गएर उनको नेतृत्वमा यो लखनऊ साइडमा ठुलो युद्ध भयो। ब्रिटिस छक्कै परेको छ। अब ब्रिटिसले के गरेको छ, त्यो लुते तपाईँहरूको चाहिँ तिनीहरूको चाहिँ त्यो इन्डियन त्यो जातिहरूमा हाम्रा नेपाली, मैले नेपाली सेनाको कुरा गरिरहेको छु, राष्ट्रिय सेनाको कुरा गरिरहेको छु अहिले भन्दा, तिनीहरूलाई मिसाएर त्यो चाहिँ त्यो अर्को लुते बारुदमा त्यो बिजुली बारुद हाले जस्तो मिसाएर नेपाली सेना मिसाएर तिनीहरूको रेजिमेन्टलाई चाहिँ नेपालीले उचालेर यिनीहरूलाई चाहिँ यो सिपाही विद्रोह विक्रम सम्वत 1914 हुन्छ होला र ईस्वी सम्वत 1857 यसमा जङ्गबहादुरको नेतृत्वमा बचाएकै हो। अब यो 1857 को सिपाही विद्रोहलाई इन्डियाले के भन्छ इतिहासमा, पहिलो स्वतन्त्रताको सङ्ग्राम भन्छ उनीहरूले चाहिँ, द फर्स्ट वार अफ इन्डिपेन्डेन्स। उनीहरूको लागि पहिलो मुक्ति सङ्ग्राम भारतको विरुद्ध, के अरे ब्रिटिसको विरुद्ध भन्दा। अब त्यसपछि गएर हामीले पहिलो विश्वयुद्धमा चन्द्र शमशेरको पालामा हामीले कति मद्दत गऱ्यौँ। त्यही पेरिफेरीमा फेरि अफगानिस्तानमा चाहिँ ठुलो विद्रोह हुन्छ, त्यहाँ हामीले मद्दत गऱ्यौँ। सेकेन्ड वर्ल्ड वारमा मैले नेपाल आर्मीको मात्र कुरा गरेको छु, नेपाल आर्मीले सेकेन्ड वर्ल्ड वारमा हामीले एक्टिभ लडाइँ लड्यौँ भन्दा। त्यसपछिका दिनहरूमा हामीले यिनीहरूकै तपाईँको चाहिँ प्लानमा यो 1947मै लाग्छ मलाई, 47 में पद्म शमशेर प्रधानमन्त्री थिए भारतमा। हिन्दू र मुस्लिमको दङ्गा हुँदाखेरि यो ब्रिटिस थियो त्यहाँ अझै पनि, मेन पोस्टमा यिनीहरू थियो। यिनीहरूकै तपाईँको योजनामा हाम्रो यहाँ चाहिँ झन्डै 18-19 14-15 हजार फौज गएर लखौँ लख हिन्दू र मुसलमानको ज्यान बचायौँ हामीले भन्दाखेरि यो चिजहरू हामीले गरिरहेका छौँ। आजको दिनसम्म एउटा नेपाल आर्मी, एउटा नेपालीले कहिले पनि ब्रिटिसको कुबलो चाहँदैन, कहिले चाहँदैन। वेराइज यसको अर्कोपट्टिको पाटो हेर्नुहोस्, ब्रिटिसहरू आएर नेपालमा के गर्छन् ह्युमन राइटको नाममा। डिएफआइडीको तपाईँको चाहिँ ब्रिटिस उसको गभर्मेन्टको चाहिँ योजनाको नाममा यहाँ जातीय द्वन्द्वहरू तराईमा चाहिँ फुटाउने, के अरे बुच्चीहरूलाई चुच्चीहरूको विरुद्ध उचाल्ने, पैसा बाँड्ने कुरा त विभिन्न थारू सोसाइटीमा भनिसकेका छ। शेर्पा उचाल्ने, थारू उचाल्ने, नेवारहरू उचाल्ने, पैसा बाँडेको कुराहरू, यु क्यानट इमेजिन इट। अब यो देशलाई जातीय राज्य दिनुपर्ने, ब्रिटिसको चाहिँ मन्त्री आएर विराटनगरमा ओर्लेर 5 थर्की चाप्लेजुङमा आएर यो चाहिँ लिम्बुवान
उज राज्य दिनुपर्छ भनेर त ब्रिटिसको मन्त्रीले भएर गएको छ नि त। यो चिजहरू यिनीहरूलाई पाप लाग्छ। म सबै नेपालीले कहिले पनि बेलायतको कुभलो चाहेको छैन। अब म फेरि यो ब्रिटिस गोर्खाको कति रगत खायो त यो ब्रिटिसले, ब्रिटिस आर्मीले, ब्रिटिस आर्मीको नामबाट। हेर्नुहोस् नेपाल अङ्ग्रेज युद्ध हुँदाखेरि यो मैले इस्वी सम्मतमा भन्छु 1814-16मै नेपाल आर्मीबाट पनि मान्छेले चोरी चोरी भगाएर ब्रिटिसमा भर्ना गराएको थियो। यो कुमाउ गढवालका नेपालीहरू, तिनीहरू नेपालीको विरुद्ध लडेका छन्। त्यहाँदेखि त्यसपछि गएर यो 1814-16को लडाइँ भयो नेपाल अङ्ग्रेज युद्ध। मैले 1828 विक्रम सम्वतको कुरा गर्ने पृथ्वीनारायण शाहको पालामा। अहिले चाहिँ म 1814-16 भनेको इस्वी सम्मत हो। यो भनेपछि यो 1817देखि 19सम्म 2 वर्ष 3 वर्ष यो मराठासँग लड्यो ब्रिटिसहरू। त्यसमा भरपुरसँग हाम्रो ब्रिटिस गोर्खालाई प्रयोग गर्यो। नेपालीको ज्यान रगत बेले त्यहाँ बगायो। त्यसपछि 1824-26 इस्वी सम्मतमै हो जाटहरूको विद्रोहमा त्यति नै चाहिँ गोर्खा मरे त्यहाँ, तर जित्यो यसले। त्यसै गरेर त 1845-46मा यो सिख पन्जाबमा पुरा गोर्खाहरू लगाएको छ यिनीहरूले, त्यहाँ पनि जित्यो। त्यसपछि अफगानिस्तानमा त यिनीहरू धेरै चिहान भएको छ ब्रिटिसहरू। यो 1878-80मा यति गोर्खाहरूलाई त्यहाँ लडायो, यति गोर्खाहरू मरेका छन् त्यहाँ, नेपालीहरू मरेका छन्। त्यस्तै गरी बर्मामा त्यहाँको विद्रोह लडाइँ गर्नको लागि ब्रिटिसले 1885मा थुप्रै गोर्खाहरूलाई चाहिँ त्यहाँ नेपालीहरूलाई युज गरायो। हेर्नुहोस् कति गोर्खा मरे यसमा, कति नेपाली मरे। के आज त्यो चाहिँ त्यो ज्ञानराज राई, धन गुरुङ र पुष्पा राणा घलेको आँसुले यो चाहिँ यिनीहरूलाई चाहिँ श्राप लाग्छ। एउटा किरालाई दिने जस्तो पेन्सन एउटालाई 47 पाउन्ड, एउटालाई 800 पाउन्ड। हेर्नुहोस् त त्यतिखेर पनि। अनि कति पीडा होला, कति सहने त यिनीहरूले। कोही नबोल्ने नेपालीहरू भिसा पाउँदैन भनेर नबोल्ने, यहाँ तपाईँको चाहिँ स्कलरसिप पाउँदैन नबोल्ने, यहाँ पैसा तिर्ने वकिलहरू त्यहाँ लाउरेको पक्षमा गएको थिए त यिनीहरू किन बोल्दैनन् त अहिले? त्यो ब्रिटिस गोर्खाको लाउरेको लागि मुद्दा लड्न भएर यिनीहरूले चाहिँ हजारौँ पाउन्ड खाएर त पुगे त युके, यिनीहरू पुगे हिरो भएर। अहिले किन बोल्दैनन् वकिल, कहाँ गए यिनीहरू? मेरो यो आक्रोश होइन। सब नेपालीले नेपाललाई पर्दाखेरि मुख नछोप्नुहोस्, तपाईँहरूलाई पाप लाग्छ। यी ब्रिटिस गोर्खा भोलि इन्डियन गोर्खालाई पर्ला, ती हाम्रा नेपाली हुन्। खाडीमा जाने हाम्रा दाजुभाइ हुन्, मलेसिया जाने हाम्रो दाजुभाइ हुन्, अफ्रिकामा पुगिरहेछन् हाम्रो सबको लागि हामी बोल्नुपर्छ। हेर्नुहोस् त अहिले एउटा अमेरिकन उत्तर कोरियामा त्यहाँ केही होस् त, अथवा चाहिँ कुनै अर्जेन्टिनामा केही होस् त, अमेरिकाको लागि अमेरिकन कति मर्छन्, ब्रिटिसको लागि ब्रिटिसहरू कति मर्छन्। तर हामी जस्ता पानी मरुवा नेपालीहरू, हाम्रा जस्ता पानी मरुवा प्रधानमन्त्री, हाम्रा जस्ता पानी मरुवा रक्षा मन्त्री, हाम्रा सांसद, यी पानी मरुवाहरूले गर्दाखेरि आज यो दिन आएको हो। यसरी यो ज्ञानराज राई, धन गुरुङ, पुष्पा घलेले आज रुनु परेको हो। एउटा नेपालीको लागि एउटा अपमान हो। अब अझै यिनीहरूले के गरे हेर्नुहोस्। ब्रिटिस नागरिकहरू, ब्रिटिस बडमा रानी, ब्रिटिस प्रधानमन्त्री, ब्रिटिस सेना र ब्रिटिसमा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनी, तपाईँका परिवारहरू पहिलो विश्वयुद्धमा त झन्डै 2 लाख नेपाली भर्ना गरेका छ। झन्डै 50-60 हजार त त्यतिखेरै मरेका छन्। मेरो मोटामोटी आँकडा हो यो 1914-19 इस्वी सम्बन्धको बिच। अब त्यसैपछि दोस्रो विश्वयुद्धमा 2,50,000 नेपाली भर्ना गरेको छ लाहुरेको लागि। त्यहाँ कति मरे? 50,000 मरे। 1949-54 लाग्छ मलाई यो दोस्रो विश्वयुद्धमा। यो युद्धमा जिताएर हामीले नेपाली सेनाको तर्फबाट लड्यौँ पहिलो दोस्रो विश्वयुद्धमा। यता फेरि नेपाली जनताको चाहिँ युवाहरूलाई पठाएर रगत त्यहाँबाट पनि हामीले डोनेट गर्यौँ यिनीहरूको लागि। त्यो भएर अहिले दोस्रो विश्वयुद्धमा लडेर यिनीहरू अहिले भिटो पावर भएको होइन र अमेरिका, बेलायत, यिनीहरू कसरी भिटो? त्यो भिटोभित्र नेपाली लाहुरेको रगत छ, त्यो भिटोभित्र नेपाली सेनाको रगत छ। तपाईँ हुत्तिहारा प्रधानमन्त्रीहरू, हुत्तिहारा लेखकहरू, हुत्तिहारा तपाईँका प्रोफेसर, डाक्टर, इतिहासकारहरू यो खोतल्नुहोस्। यिनीहरूले पाएको भिक्टोरिया क्रसमा नेपालीको रगत छ त्यहाँ।
यिनीहरूले चाहिँ आर्जेको तपाईँको एउटा तपाईँको साम्राज्यमा नेपालीको रगत छ। फेरि पनि भने यिनका भिटोमा नेपालीको रगत छ, भिटो पार्नु सुन्दराटसँग। अहिले हामी रोएर हिँड्न पर्ने हाम्रो लाउरेको लागि। अनि यिनका राजदूत आएर चाहिँ मेरो देशमा चाहिँ मेरो संविधानमा चाहिँ क्रिस्चियन धर्मलाई चाहिँ के यहाँ चाहिँ सबैले के माग्नुपर्ने संविधानको ले गर्नुपर्ने भनेर यिनीहरूले माग्ने। अनि यिनका मन्त्री आएर चाहिँ तपाईँको चाहिँ 5 थरमा पुगेर राईले के अरे लिम्बुवान क्षेत्र दिनुपर्छ भनेर माग्ने। यिनीहरूलाई पाप लाग्छ। हेर्नुहोस् यिनीहरूको खिँदै गएको छ यो जाति, अहिले खिँदै गएको छ यो। अहिले पहिला हिरा थियो हुँदा अहिले फलाममा पुगिसकेको छ। यिनका देश टुक्ने लस्तीमा त स्कट लाइन खोजिरहेको छ, अहिले ओइल सिल खोजिरहेछ। नर्दन लाइनको त कुरै छोडिदिनुहोस् भन्दा यो पाप गरेर छ। हेर्नुहोस् यो पशुपतिनाथको देश हो, यो गौतम बुद्धको देश हो। हामीलाई नरोवाउनुहोस्, फाप्दैन तपाईँहरूलाई। अर्को कुरा, यिनीहरूले नेपालीहरूलाई कहाँ चाहिँ प्रयोग गरेनन् त्यतिखेर गोर्खालीहरूलाई, ब्रिटिस गोर्खालाई। हेर्नुहोस् सन् 1948-60 यो मलेसिया, सिङ्गापुर, मले यहाँ यत्रो ठुलो कम्युनिस्टहरूको तपाईँको विद्रोह भयो। त्यहाँ हजारौँ नेपाली मरेका छन् त्यसमा, लाउरेहरू। यिनीहरूको चाहिँ त्यो कोलोनीको लागि, उपनिवेशको लागि कति मरे त्यहाँ। बोर्नियोमा त तपाईँको यो 1963 र 66 4 वर्षमा त त्यहाँ कत्रो ठुलो लडाइँ भयो। त्यहाँ कति ब्रिटिस गोर्खा मरे, हाम्रा दाजुभाइ कति मरे त्यहाँ, खोइ यिनको हिसाब कहाँ छ। अनि यिनीहरूले त्यसपछि त्यो क्षेत्रमा सबै गोर्खाली लगाएर डोमिनेट गरिसकेपछि यिनले हङकङमा एउटा बेस गरे। हङकङमा बसेर चाइनालाई ट्वाङ ट्वाङ हान्नलाई यो ब्रिटिस गोर्खाहरूले त्यो हङकङ बसेर चाइनाको थ्रेटलाई थामेर बसेका थिए। चाइनिज आर्मीको तपाईँको शक्तिलाई थामेर बसे। यिनीहरूलाई काजी बनायो हङकङमा। तर त्यहाँ एउटा बटालियनलाई डिसमिस गरेका छ यो ब्रिटिसले। म्युटिनी भयो भनेर कतिलाई तपाईँको डिसमेन्टल गरे, रुँदै घर पठाए। भन्दा यो पीडा किन सहेको छ भन्दा हाम्रा यी चाहिँ तपाईँका एउटा हुती नभएका नेपाल सरकार, म अहिले मात्रै भन्दिनँ, राजाको पालादेखि नै भन्छु म, राजाको पालामा यति हुँदैन थियो। तर अहिले जति नेपाललाई एउटा ब्रिटिसले एउटा लगाउने जुत्ता जस्तो, हेर्नुहोस् ह्युमन राइटको नाममा, डिफाइडको नाममा, यसका नाममा उसका नाममा, हेर्नुहोस् त अहिले नेपालमा धर्म परिवर्तन गर्ने नाममा नेपाललाई एउटा जुत्ता ठानेको छ। कुनै जमानामा ब्रेभेस्ट अफ द ब्रेभ हामी थियौँ हाम्रै कारणले। 1991 पछि 90 पछि हेर्नुहोस् नेपालीलाई एउटा अहिले मान्छे गन्दैन। युरोपमा हामीलाई भिसा चाहिँदैन थियो, यो जोक होइन। हेर्नुहोस् आफ्नो इतिहास, परराष्ट्र मन्त्रालयले भन्नुहोस् यो कुरा। अनि अझै पछिको इतिहास म बताउँछु यहाँहरूलाई। यसले तपाईँको चाहिँ फकलाइनमा 1982 ईस्वीसम्ममा नेपाललाई कति प्रयोग गर्यो। अर्जेन्टिनाको विरुद्ध गोर्खाली भनेको जिउँदै मान्छेको मासु खाने हो, के काट्छ ऊ काट्छ, टाउकै काट्छ, यसले चाहिँ खुकुरीले यो गर्छ त्यो गर्छ। हामीलाई त यस्तो गर्यो कि यो त हामी भने त के भन्ने, मान्छे खाने भालुले खान्छ होला भन्दा हामी त त्यो जनावर पनि मांसाहारी जनावर, सिंह बाघ भालुलाई जस्तो हामीलाई त्यहाँ डिफाइन गरियो। त्यहाँ अर्जेन्टिनाहरूको अगाडि हेर्नुहोस् त्यतिखेरका प्रोपोगेन्डाहरू, त्यतिखेरको पत्रिकामा लेखेका कुराहरू, त्यतिखेर टेलिभिजनले प्रचार गरेका कुराहरू अहिले पनि हेर्नुहोस् रेकर्ड। हामीलाई जन्तु बनाएर प्रयोग गर्यो, फकल्यान्ड जित्यो। अब यसको एउटा बिटर म अनुभव यहाँहरूलाई भन्छु। दुईटा अनुभव। एउटा गोर्खालीले उत्तरी आयरल्यान्डमा एउटा ब्लडी सन्डे भन्ने रहेछ। उत्तरी आयरलिसहरू ब्रिटिसहरूको विरुद्धमा यिनीहरू धेरै लडाइँ लडेर बसे। म 2001 देखि झन्डै 3 सम्म म एउटा स्कलरसिपबाट पढ्नलाई म मेजर थिएँ। म आफ्नो कपासिटीबाट एउटा स्कलरसिप पढ्न गएको थिएँ। म नर्दर्न आयरल्यान्ड पुग्दाखेरि मेरो साथी थियो त्यहाँ, एउटा बियर खानी बारमा लगेको थियो मलाई। उसले मलाई चाहिँ नेपाल आर्मीको भन्न जानेन, उसले भने गोर्खा भन्थे मलाई।
ऊ चाहिँ गोर्खाको मेजर हो प्रेम भनेपछि त्यहाँ 6-7 जना आथे मलाई त बेरको बोतल लिएर आएर मलाई त ठडी झम्टी हाल्दाखेरि यो के भयो उसले त्यहाँबाट भगायो भगाइसकेपछि के भएको रहेछ मलाई त्यहाँबाट भन्दाखेरि मलाई बचायो त्यो ब्लडी सन्डे भन्ने बेलामा के रहेछ भन्दा त्यो कुनै आइतबार उत्तर आयरल्यान्डका त्यो विद्रोहीहरूको विरुद्ध हाम्रा गोर्खाली फौजलाई प्यारासुटबाट खसालेर ब्रिटिस गोर्खालाई खसालेर त्यहाँ चाहिँ 10-11 जना मान्छे मारेको रहेछ त्यसलाई उनीहरूको उत्तरी आयरल्यान्डको इतिहासमा ब्लडी सन्डे भन्दो रहेछ भन्दा त्यो तपाईँको म उनीहरूको लागि एउटा दुश्मन म एउटा पशु म एउटा घृणित पशुको रूपमा उनीहरूले मलाई जम्टे हेर्नुहोस् मैले पछि थाहा पाएँ भोलिपल्ट थाहा पाएँ मलाई बचायो त्यसरी हेर्नुहोस् मेरा ब्रिटिस गोर्खाहरू नेपालीको रगत बेचेर हामी तपाईँको विभिन्न देशमा हामी दुश्मन भएर यिनीहरूको लागि हामी काम गरिरहेका छौँ यो आम नेपालीले अर्को घटना सन् 2009-10 म हेटी भन्छ यहाँ चाहिँ नेपालीले हाइटी भन्छ हेटीमा चाहिँ शान्ति सेनामा गएँ म त्यहाँ 10-11 हजार आर्मी थियो नेपालको 1100-1200 थियो भन्दा त्यहाँ अर्जेन्टिना पनि थियो अर्जेन्टिनाको विभिन्न डिपार्टमेन्टमा ठुल्ठुला हाकिमहरू थिए उनीहरूको थुप्रै गणहरू थिए त्यहाँ जाँदाखेरि ठुस्कने त्यहाँबाट त्यो डिपार्टमेन्टमा त्यो सामान माग्न जाँदाखेरि ठुस्कने हामीसँग मसँग मैले फिल गरेँ विभिन्न त्यो बाँडफाँडमा चाहिँ हामीलाई एकदमै नराम्रो व्यवहार गर्छ भन्दाखेरि अनि एउटा त्यो चाहिँ लेफ्टिनेन्ट कर्नल कि फुल कर्नल थियो उसको र मेरो भन्न भयो ताकि त्यहाँ हामीलाई डेडामा बस्नु पर्दाखेरि गाडी बाँड्थ्यो त्यो गाडी बाँड्ने डिपार्टमेन्टको त्यो कर्नल थियो र मेरा नेपाली 3-4 जनालाई चाहिँ एउटा गाडी नदिने अर्को जोर्डनको मान्छेसँग मिलेर जा भनेर लाउने अरूलाई एकजना मान्छे डेढा गरे भने एउटा गाडी दिएछ भन्दाखेरि किन दिनुहोस् भन्दा उसको कोठामा पुग्दाखेरि उसले के भन्यो यु आर द अर्जेन्टिनल किलर तँ अर्जेन्टिना मार्ने होस् त नेपालीहरू भन्ने कुरा आई हेट यु भन्दाखेरि त्यहाँ हान पर्लास्तो भएको थियो मलाई र अनि मैले भोलिपल्ट त्यसपछि फोर्स कमान्डरका ब्राजिलको हुनुहुन्थ्यो मेजर जनरल उहाँलाई गरेको कुरा राखेँ मैले सर ब्रिटिस गोर्खाबाट गएको हो हामी नेपाल आर्मी नेपालिज आर्मी र ब्रिटिस गोर्खा भनेको हामी फरक छौँ हो उनीहरू ब्रिटिस गोर्खामा नेपाली पनि जान्छ तर त्यो लड्ने चाहिँ नेपाल आर्मी होइन र अहिले जुन अर्जेन्टिननहरूले आर्मीमा अहिले अब यत्रो 3-4 हजार आर्मी छ अर्जेन्टिनाको यहाँ फोर्स हेड क्वार्टरमा यति धेरै स्टाफ छ उनीहरू माथि यस्तो फेमी रहेछ हिजो यस्तो भनाभन पर्यो भन्दाखेरि अब तपाईँले यो कुरा चाहिँ मेसेज सर्कुलेट गरिदिनु पर्यो कन्भिन्स गरिदिनु पर्यो भनिसकेपछि अनि बिहानको ब्रिफिङमा त्यसपछि अरूमा अनि यो कुरा उठिसकेपछि त्यसपछिको दिनमा हामीहरूप्रति गर्ने व्यवहार अलि फरक भयो धेरै फरक भयो हेर्नुहोस् मैले भने उत्तर आयरल्यान्डमा मलाई कुट्न आएको ब्लडी सन्डेमा चाहिँ गोर्खाले हान्यो भएर मलाई पनि गोर्खा आर्मी भएर अनि तपाईँको चाहिँ अर्जेन्टिनामाथि यो फकलाइन युद्धमा हामीले चाहिँ अर्जेन्टिना मार्यो युआर द किलर अफ अर्जेन्टिना मार्यो ठाडै कर्नेले मलाई चाहिँ झम्टिँदाखेरि कस्तो भयो होला हेर्नुहोस् यसरी हामीलाई प्रयोग गरेको छ अहिले भारतीय सेनामा तपाईँको चाहिँ नेपाली लगाएर चाइनाको विरुद्ध प्रयोग गरेको छ अब यो चिजहरूले भोलि हाम्रो इम्प्लिकेसन के हुन्छ यो हामीले सोच्न सकेका छैन अब म फेरि जान्छु यो सबै हाम्रा ब्रिटिस गोर्खाका नेपाली राई लिम्बू गुरुङ मगर यी सबैलाई प्रयोग गरेर यो स्थिति पुर्याइदिएको छ र अझै पनि हेर्नुहोस् यिनीहरूले कहिले गरेनन् यिनीहरूले हेर्नुहोस् इराक युद्धमा यो पहिलो गल्फ वार भन्छ 1991 इस्वी सम्बन्धमा यिनीहरूले कति इराक युद्धमा यिनीहरूले प्रयोग गरे सद्दाम हुसेन विरुद्ध हेर्नुहोस् पहिलो युद्धमा ब्रिटिसले त्यसै गरेर 1997 कोसोभोमा यिनीहरूले प्रयोग गर्यो कोसोभो भनेको चाहिँ उसमा पर्छ यो फर्मर युगोस्लाभिया पूर्व युगोस्लाभियामा इराकमा प्रयोग गर्यो दोस्रो चोटि यो टोनी ब्लेयर र चाहिँ यो बुस भएर गोर्खाहरूलाई कति मारे त्यहाँ र पछि अफगानिस्तानमा कति मारेका छन् गोर्खाहरू तपाईँलाई थाहा छ ब्रिटिस गोर्खाबाट भनेपछि आजको दिनसम्म विक्रम सम्वत 1828 साल 29 साल पृथ्वीनारायण शाहको पालादेखि आजको दिनसम्म कन्टिन्युसली हामीले
ब्रिटिसलाई एउटा असल मित्र ठानेर रगत दिएका छौँ। त्यो रगतको बदला एउटा पेन्सन बराबरी पाउनु पर्यो, तलब बराबरी पाउनु पर्यो, एउटा मानवताको व्यवहार गर्नु पर्यो भनेर अहिले यो ब्रिटिस गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटीले रोएर तपाईँको ज्यान फालेर बस्नुपर्ने, हामीलाई मानवाधिकार सिकाउने ब्रिटिसहरू, हामीलाई कानुनी राज्य सिकाउने ब्रिटिसहरू यस्तो तलबमा, रङमा, जातमा विविधता गरेर जुन अहिले अत्याचार भएको छ यो असहनीय छ। यसलाई सहन सकिँदैन। यो मलाई केही छैन हो, मैले त्यहाँ पढेर आएको छु, मैले सिकेर आएँ त्यहाँ पनि। तिनीहरूले सिकाएको मलाई मानवाधिकार, तिनीहरूले सिकाएको समानता, तिनीहरूले सिकाएको रुल अफ ल कहाँ गयो त त्यो अहिले? मेरो नेपाली एउटा व्यक्तिले एउटा त्यो गोबर चलाउने किराजले जस्तो चाहिँ यति चाहिँ तपाईँको तलब पाउने, त्यही ब्रिटिसले चाहिँ उसले चाहिँ मान्छेको रूपमा उसले तलब भत्ता पाउने, यो पनि कहिले हुन्छ? यो चिजहरूमा अब यो 1947 साल विक्रम होइन इस्वी सम्वतमा, यो नेपाली सम्वत 2004 साल हो विक्रम सम्वतमा, यो इन्डियामा हुँदा ब्रिटिसले यो त्रिपक्षीय एग्रिमेन्ट भारत, बेलायत र नेपालको बिचमा यो ब्रिटिस गोर्खा र इन्डियन गोर्खाको लागि जुन ट्राइपार्टी एग्रिमेन्ट भन्छ अङ्ग्रेजीमा, यो गराएर ब्रिटिसहरूलाई पनि भारतकै ब्रिटिस गोर्खाको जत्तिकै इन्डियन गोर्खाको जत्तिकै तलब दिने, के दिने, यो चिजहरू लेखिएको छ। त्यसमा नेपालीहरू ब्रिटिस आर्मीमा भर्ना गरिने सर तिनीहरूलाई भाडाको चाहिँ सिपाही मानिने छैन, उनीहरूको नागरिक सर हुने तपाईँको अर्थ दिन्छ यसले भन्दाखेरि। यसरी अहिले 1947 को यो त्रिपक्षीय चाहिँ सम्झौतालाई एउटा मानेर अहिलेसम्म तपाईँको एउटा गोबर चलाउने, तपाईँको डल्लो पार्ने किराला जस्तो हामीलाई तलब पेन्सन दिन मिल्छ? कसरी मिल्छ यो? अब त नेपाल सरकारले दुई देशको बिचमा द्विपक्षीय बेलायत र नेपालको बिचमा एग्रिमेन्ट हुनु पर्यो। बेलायती सेना सर हामीले पनि पाउनु पर्न तपाईँको लेखिनु पर्यो। ब्रुनईमा नेपालीहरू लगिरहेको छ ब्रिटिसले रिटायर्डलाई, त्यहाँ नेपालीले काम गर्न पाउने माग्नु पर्यो। अनि यो चिजहरू केही नगरेर बाइलेटरल रिलेसन भएर त्यो गीत मात्रै गाएर हुँदैन। यसमा सबै नेपाली सेनाका बुपुहरू सपोर्ट गर्नुहोस्। नेपाली सेनाले यसमा हेर्नुपर्छ। डिफेन्स डिप्लोमेसी ठुलो कुरा छ आजको दिनमा। यहाँले बोल्न सक्दिनुपर्छ नेपाली दाजुभाइको लागि, इन्डियन आर्मी रहेको नेपालीको लागि, ब्रिटिस आर्मी रहेको नेपालीको लागि बोलिदिनुपर्छ यहाँहरूले आफ्नो लेभलबाट। अन्याय अत्याचार सर हुँदैन भनेपछि यो यति चिजहरू मैले समष्टिगत रूपमा यहाँहरूको अगाडि निवेदन गरेँ। यो एउटा पक्षपाती कार्यको अन्तको लागि, समानताको लागि जुन यो ब्रिटिस गोर्खा सत्याग्रह युनाइटेड स्ट्रगल कमिटी युके जुन अहिले 10 डाउनिङ स्ट्रिट लन्डनमा भइरहेको छ, यसमा मेरो समर्थन, पूर्व सुरक्षाकर्मी परिषदको समर्थन सहित म ज्ञानराज राई, धन गुरुङ र पुष्प राणा घलेज्यूले नेतृत्व गरेर जुन अहिले माग राख्नु भएको छ त्यसको सफलता मिलोस् र चाँडै न्याय मिल्नेछ भन्ने शुभकामना सहित तपाईँहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। सबै ब्रिटिस गोर्खाका बालवालाहरू, तपाईँका परिवारहरू र रिटायर्डहरूमा मेरो शुभकामना छ। एक हुनुहोस्। तपाईँलाई मेरो नमन छ, सलाम छ। धन्यवाद। समाजको आवाज.com